मध्यरातमा गोङ्गबुको एक होटलमा परपुरुषसँगै बस्न गएकी 31 वर्षीय युवतीको रहस्यमय मृत्यु। मृतकको शरीरभरि निलडाम र चोटपटकको निशान, सँगै बसेका युवक पक्राउ। दशमिन काठमाडौँको गोङ्गबु स्थित मित्रनगरमा रहेको स्टार जोन होटलमा एक युवतीको रहस्यमय मृत्यु भएको छ। शुक्रबार राति एक युवकसँगै होटलमा बस्न पुगेकी मोरङकी 31 वर्षीय युवतीको मध्यरातमा मृत्यु भएको हो। मृतक युवती कल्पना भण्डारी सुवेदी हुन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 घर भएकी 31 वर्षीय कल्पनाका श्रीमान वैदेशिक रोजगारीको सिलसिलामा साउदीमा छन्। उनी सानी छोरीलाई लिएर काठमाडौँको बाँसबारीमा बस्दै आएकी थिइन्। कल्पनाको माइती मोरङको केराबारी 9 देवी जोडा हो। सानी छोरीलाई छाडेर शुक्रबार राति उनी काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 15 घर ठेगाना बताउने 32 वर्षीय अनित कार्कीसँग स्टार होटलको तेस्रो तलाको 9 नम्बर कोठामा बास बस्न पुगिन्। नाता सम्बन्धको कागजपत्र नहेरी होटलले पनि उनीहरूलाई कोठा उपलब्ध गरायो। होटलका स्टाफले दिएको जानकारी अनुसार उनीहरू यसअघि पनि पटक पटक यसै गरी स्टार जोन होटलमा रात बिताउन आउने गरेका थिए। शुक्रबार राति उनीहरूबीच होटलमा अचानक विवाद भयो। यही क्रममा युवकले निर्घात कुटपिट गर्दा कल्पनाको मृत्यु भएको हुन सक्ने मृतकको शरीरका विभिन्न ठाउँमा लागेको चोटपटकका आधारमा अनुमान गर्न सकिन्छ। सर्ट र हाफ प्यान्ट लगाएको अवस्थामा कल्पनाको शव फेला परेको थियो। युवतीको मृत्युको घटना रहस्यमय देखिएको छ। महाराजगंज प्रहरी वृत्तमा परेको जाहेरी अनुसार विवाहित युवतीलाई होटलमा बोलाएर कोठामा राख्ने अनित कार्कीलाई महाराजगंज प्रहरीले हिरासतमा राखेको छ। प्रहरीका अनुसार मृतक युवतीको दायाँ र बायाँ घुँडामा गहिरो चोट देखिएको छ। यस्तै युवतीको दायाँ स्तनको भागमा पनि गहिरो घाउ देखिएको छ। यस्तै युवतीको छातीको दायाँ भागमा कोतारिएको घाउ देखिएको छ भने बायाँ हातको पाखुरामा समेत रातो कालो दाग देखिएको छ। यस्तै उनको अनुहारका विभिन्न भागमा समेत कुटपिटका दागहरू देखिएको प्रहरीले जनाएको छ। शवको परिस्थिति हेर्दा युवकको कुटाईबाट कल्पनाको मृत्यु भएको आशंका गरिए पनि राति नै युवतीले आत्महत्या गरेको भन्दै अनित कार्कीले पहिले होटलवालालाई फोन गरेका थिए। त्यसपछि प्रहरी तत्कालै घटनास्थलमा पुगेको थियो। कोठाभित्रै विवाद भएपछि युवती कम्मरमा तन्ना बेरेर बाथरूममा छिरे र लामो समयसम्म बोलाउँदा पनि उनी नबोलेपछि होटल सञ्चालकलाई फोन गरेर बोलाएको कार्कीले प्रहरीलाई बताएका छन्। होटल सञ्चालक आएपछि बाथरूमको ढोका बलपूर्वक घचेटी फोडेर हेर्दा घाँटीमा तन्नाको पासो लगाई भुइँमा लडेको अवस्थामा भेटिएको र कपडा झुन्ड्याउने हुक समेत भुइँमा झरेको पाइएको युवकले प्रहरीलाई प्रारम्भिक बयान दिएका छन्। खबर पाउन साथ तत्काल घटनास्थलमा उपस्थित भएको प्रहरीले तत्काल त्रिवी सूचन अस्पतालमा पुर्याउँदा डाक्टरले राति 11:35 बजे कल्पनालाई मृत घोषित गरेको युवक र होटलवालाको भनाई उद्धृत गर्दै आफन्तले बताएका छन्। युवतीको शवलाई पोस्टमार्टमका लागि यति बेला त्रिवी सूचन अस्पतालमा राखिएको छ। पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै घटनाको वास्तविकता पत्ता लाग्ने प्रहरीले जनाएको छ। यस्तै मृतककी सासूले भने आत्महत्या दुरुत्साहनको कसुरमा त्यही युवक विरुद्ध उजुरी दिएकी छिन्। मृतक कल्पनाकी सासूका तर्फबाट दर्ता गरिएको जाहेरीमा ज्यान सम्बन्धी कसुरमा नभई आत्महत्या गर्न दुरुत्साहन दिन नहुने कसुरमा जाहेरी दिएको उल्लेख छ। एउटै कोठामा सँगै बसेको जोडी कुटपिटबाट घाउ चोटपटक पनि शरीरभरि देखिएको अवस्था छ। साथमा रहेका युवक पनि पक्राउ परेका छन्। तैपनि प्रहरीले यो घटनामा किटानी जाहेरी भने लिएको छैन। प्रहरीका अनुसार सुरुमा ज्यान मुद्दामा किटानी जाहेरी नलिए पनि पछि अनुसन्धानबाट कैफियत देखिएमा पुनः किटानी जाहेरी लिएर अनुसन्धान अघि बढ्न सक्छ। प्रहरीले अहिले आत्महत्या दुरुत्साहनमा मात्रै मुद्दा चलाउन लागेको भए पनि कल्पनालाई प्रतिवादी वा अरू कसैले कर्तव्य गरी मारेको अनुसन्धानबाट खुल्नमा आएमा छुट्टै किटानी जाहेरी लिने ढोका भने प्रहरीले खुल्लै राखेको छ। प्रहरी स्रोतका अनुसार सुरुमा ज्यान मुद्दामा किटानी जाहेरी नलिए पनि पछि अनुसन्धानबाट कैफियत देखिएमा पुनः किटानी जाहेरी लिएर अनुसन्धान अघि बढ्न सक्छ। श्रीमान वैदेशिक रोजगारीमा गएको अवस्थामा महिलाहरूलाई आफ्नो प्रभावमा पार्ने, यौन शोषण गर्ने र सम्पत्तिमा समेत ठगी गर्ने अपराधका घटना समाजमा बढ्दै गएका छन्। आफ्नो श्रीमान र छोरी हुँदाहुँदै पनि कल्पना परपुरुषलाई होटलमा भेट्न जानुले विभिन्न शंका उपशंका उब्जाएको छ। श्रीमान वैदेशिक रोजगारीमा गएपछि कल्पनाले यता परपुरुषसँग अनैतिक सम्बन्ध बनाएको आशंका गरिएको छ। श्रीमान खाडीमा गएपछि सानी छोरीलाई गाउँबाट काठमाडौँमा ल्याएर बस्दै गरेकी कल्पनाको मृत्यु भएपछि सानी बच्चीको विचल्ली भएको छ।